कि म खराब मान्छे, के बाबामासँग बस्दैमा म राम्रो सन्तान हुनेहरू, जिन्दगीभर सोद्धा नि नसोधी मरिसकेपछि 13 दिन बाँड्दैमा के म राम्रो सन्तान हुनेहरू, कसलाई चाहिँ आफू जन्मेको ठाउँमा बस्ने इच्छा हुँदैन र कसलाई चाहिँ आफू हुर्केको ठाउँ छोडेर हिँड्ने रहर हुन्छ र तर राम्रो जिन्दगी र नयाँ अवसरको लागि त्यो गर्दैमा के म खराब मान्छे हुने हो र मेरा बाले उस समय गाउन छोड्नु भएको भए म आज यहाँ पोएम रिसाइट गर्नुको साटो म खेतमा खटिरहेको हुन्थे होला, युट्युब भ्लग र पोएट्री सेसनमा रमाउनुको साटो थाकेर भोकाको बेलामा त्यही मकै भटमासमा रमाउँथे होला, संसार त यति नै रहेछ भनेर त्यसैलाई आफ्नो जिन्दगी ठानेर त्यसैमा रमाइराख्या हुन्थ्यो होला, अनि केही समयपछि अब त केही गर्नुपर्छ भनेर म पनि अरू जसरी नै खाडी मुलुक पस्थेँ होला, अन्त त फेरि राम्रो जिन्दगी नयाँ अवसरको लागि म पनि फेरि विदेश पलायन हुन्थ्यो होला, के त्यस्तो गर्दैमा म खराब मान्छे हुने हो र मेरा एक दुईवटा प्रश्न पनि सबैलाई छन् कि जिन्दगीमा अरूभन्दा बेग्लै सोच्दैमा के म खराब मान्छे हुने हो र कि समाजको नियम र चलनलाई अरू जस्तै आँखा चिम्लेर फलो नगरिकन क्वेसन गर्दैमा के म खराब मान्छे हुने हो र राम शिव र विष्णुको बिचमा के म अगेन्स्ट लड्स हुँदैमा म के खराब मान्छे हुने हो र के म खराब मान्छे हुने हो र धन्यवाद।